नेपालको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तर। नेपालको क्षेत्रफल कति छ? 1,47,181 वर्ग किलोमिटर। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? 885 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति छ? 193 किलोमिटर। नेपाल कुन महादेशमा अवस्थित छ? एसिया। नेपालले एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.35%। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.035%। नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तर। नेपाल कुन अक्षांशमा पर्दछ? उत्तरी अक्षांश। नेपालका कतिवटा अञ्चलले चीन र भारत दुवै देशलाई छोएको छ? 6 वटा। चीन र भारत कुनै पनि देशसँग सीमा नजोडिएको जिल्लाहरू कतिवटा छन्? 36 वटा। भारतसँग मात्रै सीमा जोडिएका कतिवटा जिल्लाहरू छन्? 26 वटा। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो जिल्ला कुन हो? डोल्पा। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो अञ्चल कुन हो? कर्णाली। क्षेत्रफलको हिसाबले सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुन्डो। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। नेपालको प्रामाणिक समय ग्रीनविच समयभन्दा कति बढी छ? 5 घण्टा 45 मिनेट। नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानि निर्धारण गरिएको छ? गौरीशंकर हिमाल। कुन अञ्चलका पाँचका मुनि 5 वटा जिल्लाहरू रहेका छन्? नारायणी, राप्ती, भेरी, कर्णाली र सेती गरी 5 वटाका। नेपाललाई कहिले 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको हो? 2018 वैशाख 1 गते। नेपाललाई कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? 2029 साल। 8 वटा जिल्ला हुने अञ्चल कुन हो? बागमती। 6 का मुनि 6 वटा जिल्ला हुने अञ्चलहरू कुन कुन हुन्? लुम्बिनी, गण्डकी, सगरमाथा, जनकपुर र कोशी। महाकाली पारीका नेपालका 2 गाविस कुन कुन हुन्? चाँदनी र दोधारा। गंगासागर पोखरी कहाँ पर्दछ? जनकपुरधाम, धनुषा। सबभन्दा बढी उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम कुन हो? सिमीकोट। चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? 2 वटा, ताप्लेजुङ र दार्चुला। सबभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो? जलेश्वर। 4 का मुनि 4 वटा जिल्लाहरू हुने नेपालका अञ्चल कतिवटा छन्? 3 वटा, मेची, महाकाली, धवलागिरी। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्दछ? हुम्ला। नेपालको सबैभन्दा दक्षिणी बिन्दु कुन जिल्लामा पर्दछ? लोधावारी, झापा। भारतसँग मात्र सिमाना जोडिएको जिल्लाहरू कतिवटा छन्? 24। चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? 15 वटा। दक्षिण महाभारत पर्वतदेखि उत्तरी हिमालयसम्म फैलिएको जिल्ला कुन हो? धादिङ। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति छ? 642 वर्ग किलोमिटर। नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज। नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? कास्की। नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मुस्ताङ। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कति छन्? 8 वटा। मकालु हिमाल कुन हिमश्रृङ्खलामा पर्दछ? महालङ्गुर। महेन्द्र गुफा कुन जिल्लामा रहेको छ? कास्की। हेलम्बु कुन जिल्लामा पर्दछ? सिन्धुपाल्चोक। महालङ्गुर हिमश्रृङ्खलाको अर्को नाम के पनि हो? खुम्टो। भोजपुर केका लागि प्रसिद्ध छ? खुकुरी। काठमाडौँबाट सबभन्दा नजिकमा पर्ने हिमाल कुन हो? जुगल। काठमाडौँबाट सबभन्दा नजिकको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? थिम्पू। काठमाडौँबाट सबभन्दा टाढाको दूरीमा रहेको सार्क राष्ट्रहरूको राजधानी कुन हो? माले। चाँदनी टापुर दोधारा टापु नेपालको कुन जिल्लामा पर्दछन्? कञ्चनपुर। जुलुङ्गे पुलको जिल्ला भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? बागलुङ। कसरा ताल कुन जिल्लामा पर्दछ? चितवन। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। सर्वोच्च शिखर सगरमाथा कुन हिमश्रृङ्खलामा पर्दछ? महालङ्गुर, खुम्बु। घीको लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर। नेपालको सबैभन्दा ठूलो मानवनिर्मित जलाशय कुन हो? इन्द्र सरोवर। अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सङ्खुवासभा। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? महाकाली। नेपालको मरुभूमि भन्नाले कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ। नेपालको चेरापुञ्जी भन्नाले कुन ठाउँलाई बुझिन्छ? पोखरा। छोरोल्पा ताल कुन जिल्लामा पर्दछ? दोलखा।
म्याग्नेसाइट खरिदुङ्गा को व्यावसायिक उत्पादन कुन जिल्लामा भएको छ? दोलखा। नेपालमा सोडा कहाँ पाइन्छ? सल्यान र डोटी। विश्वरीको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति छ? 8586 मिटर। पहाडी प्रदेशमा नेपालका कति जिल्ला पर्दछन्? 39 वटा। हिमाली प्रदेशमा नेपालका कति जिल्लाहरू पर्दछन्? 16 वटा। तराई प्रदेशमा नेपालका कति जिल्लाहरू पर्दछन्? 20 वटा। धरातलीय स्वरूपका आधारमा नेपाललाई कति प्रदेशमा बाँडिएको छ? 3 प्रदेश। हिमाली प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? 155। पहाडी प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? 685। तराई प्रदेशले नेपालको कुल क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? 175। नेपालको कति प्रतिशत जनसङ्ख्या हिमाली क्षेत्रमा बसोबास गर्दछन्? 7.3%। पहाडी प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 44.3%। तराई प्रदेशमा कति प्रतिशत जनसङ्ख्या बसोबास गर्दछन्? 48.4%। नेपालको सबैभन्दा उच्च भागमा रहेको स्थान कुन हो? केचनाकलन, झापा। समुद्र सतहबाट 70 मिटर। भौगोलिक रूपमा नेपाल कस्तो राष्ट्रिय हो? भूपरिवेष्ठित। नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ? महाकाली। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ? बढीमा 241 कि.मी र घटीमा 145 किलोमिटर। फर्पिङ जलविद्युत केन्द्रबाट कति किलोवाट विद्युत उत्पादन गरिन्छ? 500 किलोवाट। हिमाली प्रदेश समुद्री सतहबाट कति उचाइ क्षेत्रमा फैलिएको छ? 3360 मिटरदेखि 8848 मिटरसम्म। पहाडी प्रदेशको समुद्र सतहदेखि कति उचाइमा फैलिएको छ? 600 मिटरदेखि 3360 मिटरसम्म। तराई प्रदेश समुद्र सतहबाट कति उचाइमा फैलिएको छ? 70 मिटरदेखि 600 मिटरसम्म। चीनको सिमानासँग मात्र जोडिएका नेपालका अञ्चलहरू कति छन्? 4. बागमती, गण्डकी, धौलागिरी र कर्णाली। दशमलव। नेपालका कति अञ्चल भारतको सिमानासँग मात्र जोडिएका छन्? 4. नारायणी, लुम्बिनी, भेरी र राप्ती। पूर्वाञ्चल क्षेत्रको सदरमुकामको नाम के हो? धनकुटा। पूर्वाञ्चल विकास क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका छन्? 16 वटा। पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम पोखरा कुन जिल्लामा रहेको छ? कास्की। धवलागिरी अञ्चलको पूर्वमा पर्ने अञ्चल कुन हो? गण्डकी। महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? 1034 कि.मी। ओलाम-चुडगोला घाटीबाट नेपाल प्रवेश गर्ने एक मात्र नदी कुन हो? तमोर। दक्षिणबाट उत्तरतिर बहने नदी कुन हो? कर्मनासा। नेपालका नदीहरूबाट कुल कति मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ? 83,000 मेगावाट। जलस्रोतको दोस्रो धनी राष्ट्र कुन हो? नेपाल। सगरमाथालाई तेस्रो ध्रुवको उपनाम दिने व्यक्ति को हुन्? माइकल कर्ग। सगरमाथालाई पहिला हक-ए-बक अर्थात् पन्धौक चुलीको नामबाट चिनिन्थ्यो, पछि माउन्ट एभरेस्ट भनियो र त्यसपछि यसको नेपाली नामाकरण सगरमाथा भनेर गरियो। यसरी सगरमाथा भनेर कसले कहिले नामाकरण गरेका हुन्? सन् 1956 मा स्व. बाबुराम आचार्यले। हाल नेपालका जिल्लाहरूको वर्गीकरण। पहाडी जिल्ला 36 वटा, हिमाली जिल्ला 20 वटा, तराईका जिल्ला 21 वटा, जम्मा जिल्ला 77 वटा। नोट 2074 भदौ 25 गतेमा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरेसँगै हिमालमा 20 जिल्ला समावेश भएको। स्थानीय तह संख्या। महानगरपालिका 6, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460, वडा संख्या 6743। जम्मा स्थानीय तह 753। जनसङ्ख्याको आधारमा ठुला महानगरपालिका काठमाडौँ, उपमहानगरपालिका जनकपुर, धनुषा, नगरपालिका मेचीनगर, झापा, गाउँपालिका राप्ती, सुनारी, बाँके। जनसङ्ख्याको आधारमा साना महानगरपालिका विराटनगर न पा, उपमहानगरपालिका जितपुर, सिमारा, बारा, नगरपालिका ठुलोबेरी, डोल्पा, गाउँपालिका नार्फु, मनाड। क्षेत्रफलको आधारमा ठुला महानगरपालिका लेखनाथ, महानगरपालिका कास्की, उपमहानगरपालिका गुराही, दाड, नगरपालिका सिद्धगङ्गा, अर्घाखाँची, गाउँपालिका नामखा, हुम्ला। क्षेत्रफलको आधारमा साना महानगरपालिका ललितपुर, उपमहानगरपालिका नेपालगञ्ज, बाँके, नगरपालिका भक्तपुर, गाउँपालिका परवानीपुर, बरा।
नेपालको संविधान अनुसारका जिल्लाहरू। प्रदेश नम्बर 1 मा 14 वटा, प्रदेश नम्बर 2 मा 8 वटा, प्रदेश नम्बर 3 मा 13 वटा, प्रदेश नम्बर 4 मा 11 वटा, प्रदेश नम्बर 5 मा 12 वटा, प्रदेश नम्बर 6 मा 10 वटा, प्रदेश नम्बर 7 मा 9 वटा, जम्मा 77 वटा। स्थानीय तह अनुसार केही विशेष जिल्ला। धेरै नगरपालिका भएको जिल्ला रौतहट 16, बढी गाउँपालिका भएको जिल्ला धादिङ, बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20, कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3, गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर 2 वटा। नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरू। सगरमाथा 8848 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोकसे 8516 मिटर, मकालु 8463 मिटर, चुइउ 8201 मिटर, धौलागिरी 8167 मिटर, मनासलु 8163 मिटर, अन्नपूर्ण 8091 मिटर। विभिन्न नदीका उद्गमस्थलहरू। बागमती बागद्वार, तामाकोसी तिब्बत, कर्णाली तिब्बत, कालीगण्डकी मुस्ताङ लेक, सेती नदी सेपाल हिमाल, मेची लाली खर्क, सानो भेरी धौलागिरी हिमाल, कमला सिन्धुली गढी, बुढी गण्डकी गणेश हिमाल, सुनकोशी तिब्बत, अरुण तिब्बत, महाकाली अपी हिमाल, कन्काई महाभारत पर्वत, त्रिशुली तिब्बत, ठुलो भेरी दुधकुण्ड, झ्रीमुख गौमुखी। नदी तथा नदीका सहायक नदीहरू। कोशी, सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती। सप्तगण्डकी, बुढी गण्डकी, कालीगण्डकी, सेतीगञ्ज, मादी, दरौदी, त्रिशुली, मस्याङ्दी। कर्णाली हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भरी, सानो भेरी, सेती, तिला, बुढी गङ्गा। कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? कर्णाली घाघरा, महाकाली शारदा, कोशी दामोदर, कन्काई बिरिग, मेची महानन्दा, बबे सरयू। नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू। काठमाडौँ बागमती, जुम्ला, तिला, तौलीबाबान गङ्गा, धनगढी, मोहना, महेन्द्रनगर, महाकाली, बुटबल, तिनौ, बारा, लालबकेया, तुलसीपुर, पातुखोला, गमगढी, मुगु कर्णाली, विराटनगर, बक्राहा, जोमसोम, कालीगण्डकी, वीरेन्द्रनगर, निकासखोला, धनुषा, हर्दिनाथ, पोखरा, सेती, बेसी सहर, मसर्याङ्दी, दुनै, ठुलो भेरी। नेपालका केही नदीहरूको संस्कृत नाम। अरुण, महाप्रभा, मादी, माण्डवी, सुनकोशी, शुभस्रवा, सेती गण्डकी, शुक्लगङ्गा, त्रिशुली, त्रिशूलगङ्गा, मनोहरा, मणिमती, दरौदी, विश्वधारा, कर्णाली, पञ्चेश्वर, धोबीखोला, रुद्रमती, दुधकोशी, भद्रवती, तमोर, दुख, दी, चेपे, चम्पावती, ककुमती, कर्मन्सा, राप्ती, अचिरावती। नेपालका विभिन्न जिल्लामा रहेका तालहरू। पाल्पा सुके ताल, सत्यवती ताल, नन्दन ताल, चितवन 20000 ताल, कसरा ताल, नन्दरभाउजू ताल, गडुवा ताल, मजुरा ताल, कास्की फेवा ताल, रूपा ताल, बेगनास ताल, बढुवा ताल, मैदी ताल। पर्वत, खरिबराह ताल, म्याग्दी, भाले बास्न ताल, बागलुङ, रुद्र ताल, जल्पा ताल, डोल्पा, सेफोक सुन्डो ताल, जगदुल्ला ताल, रसुवा, गसाइकुण्ड, भैरवकुण्ड, सरस्वती कुण्ड, नागकुण्ड, दाङ, किचकनी दह, बोटे दह, उदयपुर, सिन्जे ताल, जलजले पोखरी, रूपन्देही, गजेरी ताल, मुरङ, चुली पोखरी, रामेछाप, दिमी पोखरी, बारा, कामना दह, मुगु, रारा ताल, छायानाथ दह, मुस्ताङ, दामोदर कुण्ड, डोटी, सुनदह, खप्तर ताल, इलाम, माइपोखरी, सल्यान, कुबिन्डे दह, सुर्खेत, बुलबुल ताल, सिमरी दह, मुरली दह, जुम्ला, गिरी दह, शेख दह, बझाङ, सुरमा सरोवर, पाँचथर, जोर पोखरी, कञ्चनपुर, बेटकोट ताल, झिलमिला ताल, रानी ताल, सिरहा, पातारी पोखरी, पोखलढुङ्गा, दत्तकुण्ड, रुकुम, रुकुमकोट दह। नेपालका प्रमुख झरनाहरू। ह्यातुर झरना तेथुम 365 मिटर नेपालको सबैभन्दा अग्लो झरना। टिपताल झरना ताप्लेजुड। पोडारी खोलाको हिर्ना 156 मिटर उदयपुर। पोकली झरना 91.44 मिटर ओखलढुङ्गा। रूपसे झरना म्याग्दी। सुलीघाट झरना 168 मिटर डोल्पा। सेती नदीको झरना बझाङ। द्वारिका खोलाको झरना दैलेख। खहरे खोला झरना धादिङ। सोताखोला झरना अर्घाखाँची। छहरे पाल्पा। नेपालमा खनिज पदार्थ पाइने स्थानहरू।
स्लेट, बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी। जनकपुर, तामा, कुलेखानी, बन्दीपुर बैतडी, मकवानपुरको। चिसापानी, सल्यान, मार्मा दार्चुला, धनकुटा आदि। सुन, कालीगण्डकी, बुढीगण्डकी, सुनकोशी, रिउखोला। मुनाखानी, मुस्ताङको थाकखोला। गेरु, सिन्धुपाल्चोकको चौतारा। सिसा, गणेश हिमाल, फुलचोकी, बैतडी, रसुवा आदि। कोइला, दाङ, कैलाली, सल्यान आदि। चाँदी, बागलुड, फुलचोकी। सोडा, सल्यान, डोटी। खरी, डडेलधुरा, गोर्खा। पेट्रोलियम, दैलेख, नेपालगञ्ज, दाङ, प्युठान, धनगढी आदि। फलाम, बझाङ, फुलचोकी, प्युठान, कुलेखानी आदि। जस्ता, फुलचोकी, धादिङ, रसुवा, नुवाकोट आदि। निकेल, रामेछाप, धनकुटा आदि। गण्डक, बराह क्षेत्र, चिसापानी, धनगढी। कोबाल्ट, पाल्पा, धनकुटा, गुल्मी, आर्घाखाँची। कुन ठाउँ केका लागि प्रख्यात? माटोको भाँडा, भक्तपुर। राडीपाखी, ओखलढुङ्गा, बागदुङ, तेथुम, भोजपुर। टाप्के, बेरगंज, पर्सा। तरकारी, टिमी, भक्तपुर। भातगाउँले कालो टोपी, भक्तपुर। तेल, खोकना। गैंडा हात्ती, चितवन। कफी, गुल्मी। खुकुरी, भोजपुर, आर्ट्राई। च्याखुरा, पिपलबोट, गोर्खा। चिउरा, टिकनी बोडे। शालिग्राम, कालीगण्डकी। अम्बा, गुनीबेसी। छाला, दैलेख। कपास बाके, बदिया, दाङ। तोरी, चितवन। अदुवा, मालनेटा, सल्यान। असल सक्खर, बैतडी। सुन्तला, धनकुटा, पोखरा, स्याङ्जा। उखु, गुनीबेसी। सानो दुधालु गाई, अछाम। चामल, सिक्करबेसी, नुवाकोट। दही, भक्तपुर। करुवा, अमखुरा, पाल्पा। गलबन्दी, कास्की। घरबुना कपडा, कृतिकपुर। काठको ठेकी, मकवानपुर। स्याउ, मुस्ताङ, जुम्ला, हुम्ला। हुक्काको नली, बागलुङ, डोटी। मुला, चितलाड। नास्पति, फरप्रिट। दुम्जाली खाडी, दुम्जा। चिया, इलाम, झापा। माछा, बाह्रबेसे, कुलेखानी। चाकु, टोखा, काठमाडौँ। खाना खाने होटल, मुगलिङ। प्रमुख भन्ज्याङहर। चाबुक भन्ज्याङ 5969 मिटर उचाइ ताप्लेजुङ। तिपताला भन्ज्याङ 5095 मिटर उचाइ ताप्लेजुङ। उम्बक भन्ज्याङ 5230 मिटर उचाइ सङ्खुवासभा। ग्याला भन्ज्याङ 5375 मिटर उचाइ गोर्खा। लार्के भन्ज्याङ 5105 मिटर उचाइ गोर्खा। पोपटी भन्ज्याङ 4200 मिटर उचाइ सङ्खुवासभा। उराई भन्ज्याङ 5207 मिटर उचाइ बझाङ। टिङ्कर भन्ज्याङ 5258 मिटर उचाइ दार्चुला। सर्पे भन्ज्याङ 5012 मिटर उचाइ हुम्ला। लाप्चे भन्ज्याङ 5018 मिटर उचाइ हुम्ला। याला भन्ज्याङ 5425 मिटर उचाइ डोल्पा। नाम्जा भन्ज्याङ 4986 मिटर उचाइ मुगु। आर्लिम भन्ज्याङ 5425 मिटर उचाइ डोल्पा। चिमाला भन्ज्याङ 5092 मिटर उचाइ हुम्ला। पिण्डु भन्ज्याङ 5600 मिटर उचाइ डोल्पा। रागला भन्ज्याङ 5067 मिटर उचाइ सङ्खुवासभा। जमा कोदारी भन्ज्याङ 1669 मिटर उचाइ। सिन्धुपाल्चोक। शिरन्चोभा भन्ज्याङ 4387 मिटर उचाइ सङ्खुवासभा। मारिङ भन्ज्याङ 5488 मिटर उचाइ डोल्पा। थाप्ले भन्ज्याङ 5104 मिटर उचाइ गोर्खा। नेपालमा सबभन्दा ठुलो दरबार, सिंहदरबार। नदी, सप्तकोशी। मन्दिर, जानकी मन्दिर। सिंचाइ, बागमती। रङ्गशाला, दशरथ रङ्गशाला। आरक्ष्य, ढोरपाटन 1325 वर्ग किलोमिटर। राष्ट्रिय निकुञ्ज, सेफोक्सुन्डो। पुस्तकालय, त्रिभुवन विद्यालयको पुस्तकालय। दूतावास, रसिया। गुफा, सिद्ध गुफा, तनहुङ। पक्की पुल, महेन्द्र राजमार्गमा पर्ने 1130.8 मिटरको महुली पुल। स्तूप, बौद्ध स्तूप। घण्टा, हनुमान ढोका अगाडि रहेको। नगरपालिका, काठमाडौँ, बडाका आधारमा। नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर, कृष्ण मन्दिर पाटन 21 गजुर। पुरानो मुती, विरूपाक्ष। गर्मी हुने ठाउँ, नेपालगञ्ज। वर्षा हुने ठाउँ, लुम्ले, कास्की। जाडो हुने ठाउँ, मुस्ताङ। विमानस्थल भएको जिल्ला, सोलुखुम्बु। गुम्बा भएको जिल्ला, सोलुखुम्बु। कुन जिल्लाको विशेषता के? एक बास्केट, चितवन। नेपालको मरुभूमि, मुस्ताङ। नेपालको जस्तै नक्सा भएको जिल्ला, बागलुङ। माथिल्लो सगरमाथा, सोलुखुम्बु, ओखलढुङ्गा र खोटाड। जुलुगे पुलको जिल्ला, बागलुङ। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला, ओखलढुङ्गा।
ज्वालामुखीको चिन्ह भएको जिल्ला दैलेख। 52 पोखरी 53 टाकुरी भएको जिल्ला रुकुम।